सो हेलो गाइज, वेलकम ब्याक टु माई अनदर ब्लग। तपाईँहरूलाई आजको ब्लगमा स्वागत छ। सो सन्चै हुनुहुन्छ होला, मैले नयाँ भिडियो आइसकेँ। आज धेरै दिन पछाडि नयाँ भिडियोमा आयो। आज तिहार स्पेसल छ। आज तिहारमा के गरिन्छ, कहाँ गरिन्छ, भैली खेलिन्छ कि नै, यहाँ त्यहाँ सब हाल्छु मैले। अब टिका सुरु भएछ, अब टिका सुरु हुने बेला नै मैले भिडियो बनाउँछु भनिरहेको थिएँ। मनमा नै सोचिरहेको थिएँ अब भिडियो बनाउँछु। हाम्रो बहिनीले त्यो तयारी गर्दैछ, म चाहिँ यहाँ टक्कै हेन्सम पारामा बसिरहेको छु। बन्नु पऱ्यो त हेन्सम, होइन? अब हेन्सम बनेपछि यस्तो मजा आउँछ नि त, फेरि हेन्सम बन्नुपर्छ। ठिक छ, म हेन्सम छु मलाई लाग्छ, होइन? त्यही हो। अनि त्यसरी के हुन्छ भनेपछि गाइज, आज चाहिँ फुल्ली तिहार ब्लग हुन्छ। टिका लगाएको अनि त्यस पछाडि भैली खेलेको यहाँ त्यहाँ सब, त्यही भनौँ है। कानमा तेल लगाए, टाउकोमा फुट्ने गरे, त्यस्तो बिर्सी सब बिर्सी, पागल हो। सिर्फ खाना आउँछ र गाली गर्न आउँछ यहाँदेखि भिडियो भएर त्यहाँदेखि त्यो दुबाईले होइन, हात चाहिँ ट्याक्कै ट्याक्कै टाउकोमा लगाइदिनु नि त्यो फोन। त्यस्तो गरिब बाउको धोबी छोराको मोबाइलबाट यहाँ वेलकम ब्याक। त्यसो भएको अब ठिकै कार्यक्रम भइरहेको छ। नाम लाग्छ राम्रो बाल लगाइदिए छानेर नानी जस्ता थिए। वेलकम ब्याक भइरहेको तिमीहरू, फेरि यसलाई पनि उल्टो टिका लगाउनु पर्छ, थाहा पाएको नि। बाइक छोडेर लड्डु थियो कमेडी लाउँछ नि टिका लगाइयो अगाडि, भिडियो लगाउँछ त्यो हेर्नुपर्छ तपाईँहरूले। अन्त त्यसरी माथि जान्छु, अर्को ठाउँ पहिला खाना जान्छ, अनि त्यसरी माथि टिका सिका लगाइयो गाइज। अब टिका लगाएर, अब हामी टिका लगाएर निस्किसक्यौँ घरदेखि, म र राजेन्द्र निस्क्यौँ। अब हामी चाहिँ भैली खेल्न हामी भैली हेर्न जाँदैछौँ। हामी भैली खेलेको छैनौँ, हामी भैली हेर्न जाँदैछौँ। अब त्यो बाहिर गयो आवाजले मेरो कपिराइट आउने होला, फेरि अर्को साउन्ड थप्नुपर्छ मैले। अब हामी चाहिँ जाँदैछौँ यसो रमाइलो गर्दै। आज तिहार ब्लग हुन्छ, फुल्ली तिहार ब्लग कस्तो हुन्छ अब त्यो थाहा भएन। यो कसको बाई बहिन हो? अरे मेरो बहिनीलाई उडाउने अरे, मैले यसको बहिनीलाई उडाउनु त्यसको। तेरो पनि बहिनी छ, तेरो बहिनीलाई म पनि उडाइदिन्छु। जेडान्जात गाइस, मैले टिका सिका लगाएर आइसक्यो, भोलि हेर्नु हिँडेको। अब होटलतिर गएर नास्ता खाएर अनि चिमा त्यसरी हिँड्नुपर्छ। अनि मेरो नयाँ जेडान्जात, मैले यसको बहिनीलाई उडाउनु लान्छु।
Sorry guys, I'm going to go to the next one.